नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ आलु परोठाको रेसिपी लिएर आएकी छु। आलु परोठा बनाउन जान्दै नजान्नेको लागि पनि यो तरिकाले बनाउनु भयो भने आलु परोठा एकदमै सजिलो तरिकाले बन्नेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। आलु परोठा बनाउनका लागि मैले यहाँ आटालाई लिएको छु। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार आटा लिन सक्नुहुनेछ। यसमा म सानो चम्चाको आधा चम्चा नुनलाई पनि राख्दैछु। अब चाहिँ हामीले अलिअलि गर्दै पानी राख्दै यसको डो तयार गर्नुपर्छ। यहाँ चाहिँ मैले डो तयार गरिसकेकी छु। हामीले आलु पराठाको लागि डो बनाउँदा चाहिँ धेरै नरम अथवा धेरै साह्रो बनाउनु हुँदैन, यतिको ठिक्कको डो बनाउनु पर्छ। अब चाहिँ 10 मिनेट जति म यो डोलाई छोपेर राख्दैछु। र अब चाहिँ एउटा मिक्सिङ बोलमा मैले यहाँ उसिनेको आलुलाई राखेँ र आलु उसिन्दा चाहिँ हामीले राम्रोसँग आलु पाकेको हुनुपर्छ। अब यसमा म एउटा मसिनो गरी काटेको प्याजलाई पनि राख्दैछु। मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखेँ र स्वाद अनुसार काटेको हरियो खुर्सानीलाई पनि मैले यसमा राखेँ। अब एक ठुलो चम्चा अदुवाको पेस्टलाई पनि यसमा राख्नुपर्छ। स्वाद अनुसार नुनलाई राखौँ। एक चिया चम्चा भुटेको जिरा धनियाको धुलोलाई पनि मैले यसमा राखेँ र एक चम्चा चाट मसलालाई पनि मैले यसमा राखेँ। चाट मसला चाहिँ अप्सनल हो, यदि छैन भने नराख्नु भए पनि हुन्छ। अब चाहिँ आलुलाई हामीले राम्रोसँग म्यास गर्नुपर्छ र सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्नुपर्छ। यसरी मैले यहाँ मसिनो गरी राम्रोसँग मिक्स गरिसकेकी छु। अब चाहिँ पिठो रेस्टमा राखेको पनि 10 मिनेट भइसक्यो। अब हामी आलु पराठा बनाउनतिर लाग्छौँ। अब यसबाट हामीले अलिअलि पिठो लिँदै एउटा सानो सानो बल बनाउँदै जान्छौँ। अलिकति सुक्खा पिठोलाई छर्केर हामी यसको रोटी बेल्छौँ। मैले यहाँ यस्तो आकारको रोटी बेलेकी छु। यसलाई हामीले धेरै पातलो चाहिँ बनाउनु हुँदैन। अब भिडियोमा देखाए जस्तै गरेर मैले रोटीको एक साइडपट्टि अघि बनाएको आलुको मिक्सचरलाई यसरी राखेँ। ठुलो चम्चाको 2 चम्चा आलुको मिक्सचरलाई हामी यसमा राख्छौँ र चम्चाले यसरी हामी हल्का फिजाउँदै जान्छौँ। अब खाली भएको पट्टिको रोटीको भागलाई ल्याएर हामी बराबर पारेर जोडिदिन्छौँ र यसरी आलु नभएको छेउछेउको भागलाई हामी औँलाले दबाउँछौँ र एउटा काँटा लिएर म यसरी छेउको भागमा यसरी थिच्दै जान्छु र कटरले अथवा छुरीले यसरी छेउको भागलाई चाहिँ काटेर निकाल्नु पर्छ। अब चाहिँ यसरी हातले हल्का दबाउँदै मिलाउनु पर्छ र अलिकति सुक्खा पिठोलाई छर्केर हामी यसलाई अब यसरी बेल्छौँ। अब हल्का हातले हामीले बिस्तारै बिस्तारै यो आलु पराठालाई बेल्दै जान्छौँ। मैले चाहिँ यहाँ यस्तो शेपको आलु पराठा बनाएकी छु। अब यहाँ हेर्न सक्नुहुनेछ यो छेउको भाग पनि राम्रोसँग सिल भएको छ। यसरी आलु पराठा बनाउँदा चाहिँ बेल्दाखेरि फुट्ने समस्या हुँदैन र पछि आलु पराठा खाँदा पनि आलुको भाग एकापट्टि बस्ने र एकापट्टि पिठो मात्रै बस्ने समस्या पनि हुँदैन। आलु समान रूपले पराठाको सबैतिर पुग्छ र जो कोहीले पनि यो पराठालाई सजिलैसँग बेल्न सक्नुहुनेछ। अब चाहिँ मैले ग्यास अन गरेर प्यानलाई तताइसकेकी छु। अब हामी यो पराठालाई पकाउनतिर लाग्छौँ। अब मिडियम फ्लेममा एकापट्टि एकछिन पकाएपछि यसलाई म अर्कोपट्टि फर्काउँदैछु। अब चाहिँ यसको माथिबाट म घिउलाई राख्दैछु। हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब यसलाई फेरि अर्कोपट्टि फर्काएर पकाउँ। र दुवैतिर फर्काई फर्काई राम्रोसँग पाक्ने गरी हामीले यसलाई हल्का दबाउँदै यसरी पकाउनु पर्छ।
अब चाहिँ यो परोठा राम्रोसँग पाकिसकेको छ। यसरी नै हामीले बाँकी रहेको परोठालाई पनि पकाउँदै जानुपर्छ। अब म हजुरहरूलाई बिचबाट काटेर पनि देखाउँदै छु। हेर्न सक्नुहुनेछ आलु परोठा एकदमै राम्रो बनेको छ। यसरी आलु परोठा बनाउँदा चाहिँ आलु परोठा एकदमै राम्रो हुनुको साथसाथै स्वाद पनि एकदमै मिठो हुन्छ। तयार भएको आलु परोठालाई हामीले आफूलाई मन परेको अचार अथवा चटनीसँग खान सक्छौं। हजुरहरूले पनि यसरी नै यो तरिकाबाट आलु परोठा बनाएर घरमा अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।